इयर्स अहिले हामी कस्ट अफ क्यापिटलको पार्ट 2 मा छौं। पार्ट 1 मा कस्ट अफ क्यापिटल भनेको के हो र कस्ट अफ क्यापिटलका विभिन्न कम्पोनेन्ट कस्टहरुको बारेमा कुरा गरेका थियौं। कम्पोनेन्ट कस्टहरु अन्तर्गत कस्ट अफ डेट, कस्ट अफ प्रिफर्ड स्टक र कस्ट अफ इक्विटी गरेर तीन किसिमका कम्पोनेन्टहरुको बारेमा कुरा गरिएको थियो र कस्ट अफ डेटको केही एक्जाम्पलहरु पनि गरेका थियौं। कस्ट अफ डेटको यदि पर्पेचुअल डेट छ भने कसरी चाहिँ कस्ट अफ डेट निकाल्ने हैन, अनि त्यसैगरी रिडिमेबल डेट छ भने त्यस्तो केसमा कस्ट अफ डेटको भ्यालु कसरी निकाल्ने भन्ने सम्बन्धी केही एक्जाम्पलहरु सल्भ गरेका थियौं भने आज पार्ट 2 मा कस्ट अफ प्रिफर्ड स्टक यदि कम्पनीले प्रिफर्ड स्टक अथवा प्रिफरेन्स शेयर इस्यु गरेर आफूलाई चाहिएको क्यापिटल रेज गर्न गइरहेको छ भने त्यतिखेर कस्ट कति लाग्छ त उसले कति कस्ट बियर गर्नुपर्छ भन्ने कुराको क्याल्कुलेसन गर्न सिक्ने छौं आजको पार्टमा है। र कस्ट अफ प्रिफर्ड स्टकमा पनि तपाईको कस्ट अफ डेट अथवा कस्ट अफ बोन्डमा जस्तै पर्पेचुअल प्रिफर्ड स्टक र रिडिमेबल प्रिफर्ड स्टक गरेर दुई किसिमको प्रिफर्ड स्टकको बारेमा स्टडी गर्छौं। पर्पेचुअल प्रिफर्ड स्टक भनेको यदि क्वेशनमा तपाईलाई म्याच्युरिटी पिरियड दिएको छैन भने त्यो प्रिफर्ड स्टक भनेको चाहिँ पर्पेचुअल प्रिफर्ड स्टक हो है। यदि क्वेशनमा तपाईलाई म्याच्युरिटी पिरियड दिएको छैन, म्याच्युरिटी पिरियड 5 इयर्स 10 इयर्स भनेर यसरी केही पनि भनेको छैन भने त्यतिखेर त्यो प्रिफर्ड स्टक चाहिँ पर्पेचुअल प्रिफर्ड स्टक हो भनेर चाहिँ बुझ्नुपर्छ। र पर्पेचुअल प्रिफर्ड स्टकको केसमा कस्ट अफ प्रिफर्ड स्टक इक्वल्स टु डीपीएस बाइ एनपी को फर्मुला युज गरेर भ्यालु निकाल्छौं यसको है। डीपीएस भनेको डिभिडेन्ड अन प्रिफर्ड स्टक र एनपी भनेको नेट प्रॉफिट। र नेट प्रॉफिट कसरी निकाल्ने भन्दाखेरि पार भ्यालु अथवा फेस भ्यालु प्लस प्रिमियम माइनस डिस्काउन्ट माइनस फ्लोटेसन कस्ट। यहाँ मैले यसलाई ब्राकेटमा राखेको छु किन भन्दाखेरि तपाईलाई कहिलेकाहीँ मार्केट प्राइस भन्न दिन्छ कि मार्केट प्राइस भनेको पार भ्यालु अथवा फेस भ्यालु प्लस प्रिमियम माइनस डिस्काउन्ट, यहाँसम्मको मात्रै फिगर भनेको मार्केट प्राइस हो। मार्केट प्राइसबाट फ्लोटेसन कस्ट घटाए पनि नेट प्रॉफिट अब्टेन गर्न सकिन्छ। अथवा तपाईलाई फेस भ्यालु थाहा छ मार्केट प्राइस थाहा छैन भने त्यतिखेर फेस भ्यालुमा प्रिमियम दिएको छ भने जोड्ने, डिस्काउन्ट छ भने घटाउने, अनि फ्लोटेसन कस्ट पनि घटाइसकेपछि नेट प्रॉफिटमा जान सकिन्छ अथवा नेट प्रॉफिटको भ्यालु चाहिँ निकाल्न सकिन्छ। र त्यसैगरी कस्ट अफ रिडिमेबल प्रिफर्ड स्टक भनेको म्याच्युरिटी पिरियड दिएको प्रिफर्ड स्टक। म्याच्युरिटी पिरियड दिएको छ भने त्यतिखेर कस्ट अफ प्रिफर्ड स्टक इक्वल्स टु जीपीएस प्लस एफबी माइनस एनपी बाइ एन होल डिभाइड बाइ एफबी प्लस 2एनपी डिभाइडेड बाइ 3 को फर्मुला युज गरेर कस्ट अफ प्रिफर्ड स्टक चाहिँ निकाल्छौं। तपाईले एउटा कुरा के नोटिस गर्नु भन्दाखेरि कस्ट अफ पर्पेचुअल डेटमा हामीले के फर्मुला युज गरेका थियौं, आई बाइ एनपी थियो। अहिले चाहिँ के छ, आई को ठाउँमा जीपीएस छ, आई इज रिप्लेस बाइ डीपीएस इन प्रिफर्ड स्टक है। अनि त्यसैगरी कस्ट अफ रिडिमेबल डेटमा जीपीएस को ठाउँमा पनि आई राखेको थियो है। यसको मतलब के रहेछ त भन्दाखेरि तपाईले कस्ट अफ डेटको फर्मुला याद गर्नु भएको छ भने कस्ट अफ प्रिफर्ड स्टकको फर्मुला लेख्न गाह्रो छैन है। जहाँ आई हुन्थ्यो आई को ठाउँमा डीपीएस, आई इज रिप्लेस बाइ डीपीएस, आई लाई चाहिँ डीपीएस ले चाहिँ रिप्लेस गर्छ, अरु लगभग सेम नै छ है। यो सेकेन्ड फर्मुला भनेको मैले भनिहालेँ म्याच्युरिटी पिरियड दिएको केसमा हामी कस्ट अफ प्रिफर्ड स्टकको भ्यालु सेकेन्ड फर्मुलाबाट जान्छौं। यो डीपीएस भनेको चाहिँ डिभिडेन्ड अन प्रिफर्ड स्टक, एफबी भनेको फेस भ्यालु माइनस एनपी नेट प्रॉफिट, यो माथि पनि लेखिसकेको छ, डिवाइडेड बाइ एन, यो भनेको चाहिँ म्याच्युरिटी पिरियड हो। एन इन्डिकेट्स द म्याच्युरिटी पिरियड अफ द प्रिफर्ड स्टक है। अनि त्यसपछि यो भयो। र अब यो दुई किसिमको फर्मुलालाई चाहिँ कभर गर्नका लागि मैले दुईवटा एक्जाम्पल राखेको छु। एक्जाम्पल नम्बर 1 भनेको चाहिँ पर्पेचुअल प्रिफर्ड स्टकसँग सम्बन्धित छ, अथवा यदि प्रिफर्ड स्टक चाहिँ पर्पेचुअल छ भने त्यतिखेर हामी चाहिँ यो फर्स्ट एक्जाम्पल भनौं न, पर्पेचुअल प्रिफर्ड स्टकलाई फर्स्ट एक्जाम्पलबाट बुझ्न सकिन्छ भने रिडिमेबल प्रिफर्ड स्टकलाई सेकेन्ड एक्जाम्पलबाट बुझ्न सकिन्छ। हेर्नु होला एक्जाम्पल हेर्दा उस्तै लाग्छ तर के थोरै मात्रै भिन्नता छ। त्यो भिन्नता भनेको के हो त भन्दाखेरि फर्स्टमा म्याच्युरिटी पिरियड दिएको छैन, सेकेन्डमा म्याच्युरिटी पिरियड दिएको छ। हेरौँ है त। स्टार इन्डस्ट्रिज प्लान्स टु इस्यु सम ₹100 पर प्रिफर्ड स्टक विथ 12% डिभिडेन्ड है। 12% डिभिडेन्ड भनेको छ त्यहाँ पार भ्यालु अथवा फेस भ्यालु भनेर चाहिँ प्रिफरेन्स शेयरको प्रिफर्ड स्टकको फेस भ्यालु दियो ₹100, 12% डिभिडेन्ड भनेको छ, यो चाहिँ प्रिफरेन्स डिभिडेन्ड हो। द स्टक इज सेलिङ ऑन द मार्केट एट ₹5 डिस्काउन्ट, ₹5 डिस्काउन्टमा चाहिँ सेल भइरहेको छ मार्केटमा।
द इन्डस्ट्रिज मस्ट पे फ्लोटेसन कस्ट अफ 5% अफ द मार्केट प्राइस, मार्केट प्राइसको 5% चाहिँ फ्लोटेसन कस्ट हुन्छ भनेको छ। वाट इज द कस्ट अफ प्रिफर्ड स्टक फर स्टार इन्डस्ट्रिज, यदि यस्तो हो भने स्टार इन्डस्ट्रिजको लागि कस्ट अफ प्रिफर्ड स्टकको भ्यालु कति होला भनेर चाहिँ सोधिरहेछ है। यसमा हामीले कहीँ पनि म्याच्युरिटी पिरियड देख्न सकिन्न यो इक्जाम्पलमा। यदि क्वेसनमा म्याच्युरिटी पिरियड छैन भने त्यतिखेर हामीले चाहिँ फर्स्ट फर्मुलाबाट कस्ट अफ प्रिफर्ड स्टकको भ्यालु निकाल्छौँ। म्याच्युरिटी पिरियड छैन भने, म्याच्युरिटी पिरियड नभएको केस भनेको के रहेछ, पर्पिचुअल प्रिफर्ड स्टक रहेछ र पर्पिचुअल प्रिफर्ड स्टकको केसमा फर्स्ट फर्मुलाबाट प्रिफर्ड स्टकको चाहिँ भ्यालु अथवा कस्ट अफ प्रिफर्ड स्टक चाहिँ निकाल्छौँ है। र त्यसै गरी इक्जाम्पल नम्बर 2 मा यो चाहिँ रिडिमेबल प्रिफर्ड स्टकसँग सम्बन्धित छ। हिमाल सिमेन्ट कम्पनी प्लान्स टु इस्यु रुपिज 100 पार, 100 पार भनेको फेस भ्यालु अथवा पार भ्यालु चाहिँ 100 छ। 9% डिभिडेन्ड, यो चाहिँ प्रिफर्ड डिभिडेन्डको रेट हो, प्रिफरेन्स डिभिडेन्डको 9% डिभिडेन्ड प्रिफर्ड स्टक विथ 10 इयर्स अफ म्याच्युरिटी। यहाँ 10 इयर्स अफ म्याच्युरिटी भनेर भनेको छ, फरक यही नै हो, विथ 10 इयर्स अफ म्याच्युरिटी। 10 इयर्स अफ म्याच्युरिटी भनेर दियो भने हामी सेकेन्ड फर्मुलाबाट जानु पर्यो हैन। माथि चाहिँ म्याच्युरिटी पिरियड भन्दा चाहिँ केही पनि भएन हैन, त्यसैले फर्स्ट फर्मुलाबाट कस्ट अफ प्रिफर्ड स्टकको भ्यालु चाहिँ निकाल्छौँ है। प्रिफर्ड स्टक क्यान बी सोल्ड एट ₹10 डिस्काउन्ट इन द मार्केट, मार्केटमा 10 रुपियाँ डिस्काउन्टमा प्रिफर्ड स्टकलाई चाहिँ सोल्ड गर्न सकिन्छ। द कम्पनी मस्ट पे फ्लोटेसन कस्ट अफ 3% अफ द मार्केट प्राइस, मार्केट प्राइसको 3% चाहिँ कम्पनीले फ्लोटेसन कस्ट पे गर्छ, तिर्नुपर्छ है। वाट इज द कस्ट अफ प्रिफर्ड स्टक फर हिमाल सिमेन्ट कम्पनी। अब यस्तो अवस्था हो भने हिमाल सिमेन्ट कम्पनीको लागि प्रिफर्ड स्टकको कस्ट कति होला अथवा कस्ट अफ प्रिफर्ड स्टक चाहिँ कति होला भनेर चाहिँ सोधेको छ। अब यसलाई चाहिँ सल्भ गरेर हेरौँ है त। पहिला हामी यो इक्जाम्पलमा दिएका कुराहरूलाई चाहिँ राखौँ गिभन भनेर। इक्जाम्पल नम्बर 1 सोल्युसन। गिभनमा सबभन्दा पहिला के दिएछ, फेस भ्यालु अथवा पार भ्यालु। फेस भ्यालु इक्वल्स टु, फेस भ्यालु इज denoted by FV equals to rupees 100. Dividend rate, preferred dividend rate equals to, dividend को rate भनेको छ 12%, 12%. Therefore amount of preferred stock, therefore dividend on preferred stock, dividend on preferred stock, DPS equals to 12% of rupees 100, यो भनेको चाहिँ रुपिस 12 नै भयो, 100 को 12% 12 नै भयो है। अनि त्यसै गरी द स्टक इज सेलिङ on the market at rupees 5 discount, 5 रुपियाँ डिस्काउन्टमा भनेको छ। डिस्काउन्ट इक्वल्स टु रुपिस 5। therefore market price equals to face value plus premium minus discount है। अब फेस भ्यालुको ठाउँमा रुपिस 100 राख्न सकियो, प्रिमियम छैन त्यसैले 0। अब प्रिमियम र डिस्काउन्ट दुवै एकैचोटि आउँदैन, प्रिमियम आयो डिस्काउन्ट आउँदैन, डिस्काउन्ट आयो प्रिमियम आउँदैन। हामीले सिधै फेस भ्यालु माइनस डिस्काउन्ट भनेर लेख्दा पनि हुन्छ। मैले कम्प्लिट फर्मुला लेख्न खोजेँ मात्रै। 100 प्लस प्रिमियम छैन माइनस डिस्काउन्ट भनेको रुपिस 5 इक्वल्स टु रुपिस कति भयो त भन्दाखेरि 95। यो चाहिँ मार्केट प्राइस भयो। अब नेट प्रॉफिट निकालौँ न। नेट प्रॉफिट इक्वल्स टु नेट प्रॉफिट NP equals to market price हेर्नु चाहिँ मार्केट प्राइस भनेको के हो, FB प्लस प्रिमियम फेस भ्यालु प्लस प्रिमियम माइनस डिस्काउन्ट हो।
अब यो एनपी इक्वल्स टु हामीले डाइरेक्ट के लेख्न सकिन्छ, फेस भ्यालु प्लस प्रिमियम माइनस डिस्काउन्ट माइनस फ्लोटेसन कस्ट, त्यसरी पनि एक्सप्रेस गर्न पाइयो। अब यति मात्रैलाई हामी के भन्छौँ त भन्दाखेरि मार्केट प्राइस भन्छौँ। त्यसैले मार्केट प्राइसबाट फ्लोटेसन कस्ट घटाएर पनि हामी नेट प्रफिट अब्टेन गर्न सक्छौँ कि मार्केट प्राइस माइनस फ्लोटेसन कस्ट, फ्लोटेसन कस्ट। मार्केट प्राइस भनेको रुपिस 95 र फ्लोटेसन कस्ट भनेको यहाँ फ्लोटेसन कस्ट भनेर दिएको छ, द इन्डस्ट्रिज मस्ट पे फ्लोटेसन कस्ट अफ 5% भनेको छ। फ्लोटेसन कस्ट भनेर लेख्न छुटेछ माथि, फ्लोटेसन कस्ट पनि आयो न, फ्लोटेसन कस्ट एफसी भनेको 5% अफ मार्केट प्राइस भने है, मार्केट प्राइस यो अलग पार्ट भयो है। 5% अफ मार्केट प्राइस भने भएर 5% अफ 95 माइनस 5% अफ 95 भने कति हुन्छ क्याल्कुलेसन गर्नु त, यो भनेकै 4.75 इक्वल्स टु 95 माइनस 4.75 भनेकै 90.25 है। यो चाहिँ नेट प्रफिटको भ्यालु आयो। अब यसलाई फर्मुला लगाएर now cost of preferred stock perpetual भनेर लेखे पनि हुन्छ, नलेख्दा पनि हुन्छ। cost of perpetual preferred stock, cost of perpetual preferred stock KPS equals to DPS by NP। NP DPS भनेको हामीले निकालेका छौँ रुपिस 12 डिवाइडेड बाई NP भनेको नेट प्रफिट अहिले भर्खर निकालेको 90.25 इक्वल्स टु 12 divided by 90.25 भनेकै 0.1330 that is 13.30%। यसरी चाहिँ पर्पेचुअल प्रिफर्ड स्टकको केसमा कस्ट अफ पर्पेचुअल प्रिफर्ड स्टक यसरी चाहिँ अप्लाई गर्न सकिन्छ है। यसै गरी अब एक्जाम्पल 2 मा जाउँ। गिभन लेखौँ पहिला, एक्जाम्पल नम्बर 2 सोल्युसन। पहिला गिभन टिपौँ। हिमाल सिमेन्ट कम्पनी प्लान टु इस्यु ₹100 पार भनेको छ, फेस भ्यालु अथवा पार भ्यालु अथवा फेस भ्यालु FB इक्वल्स टु ₹100 अनि त्यसै गरी पार्ट 9% डिभिडेन्ड भनेको छ। डिभिडेन्ड रेट प्रिफर्ड डिभिडेन्ड रेट लेखौँ। प्रिफर्ड डिभिडेन्ड रेट equals to 9%. Therefore, dividend on preferred stock DPS equals to 9% of face value अथवा par value ₹100। यो भनेको कति हुन्छ ₹9। अनि त्यसै गरी 9% डिभिडेन्ड प्रिफर्ड स्टक विथ 10 years म्याच्युरिटी भनेको छ। म्याच्युरिटी पिरियड एन्ड
इक्वल्स टु 10 इयर्स, 10 वर्ष भनेको छ। अनि त्यसै गरी प्रिफर्ड स्टक क्यान बी सोल्ड एट ₹10 डिस्काउन्ट इन द मार्केट भनेको छ। डिस्काउन्ट भनेको ₹10। यदि डिस्काउन्ट 10 हो भने मार्केट प्राइस इक्वल्स टु फेस भ्यालु माइनस डिस्काउन्ट। अब प्रिमियम भयो जोड्ने, डिस्काउन्ट भयो घटाउने कि यो इक्वल्स टु फेस भ्यालु भनेको 100 माइनस डिस्काउन्ट भनेको ₹10 इक्वल्स टु 90 रुपिस है। अनि त्यसपछि हामीलाई चाहिने भनेको डिस्काउन्ट इन द मार्केट। द कम्पनी मस्ट पे फ्लोटेसन कस्ट 3%। फ्लोटेसन कस्ट 3% भनेको छ। फ्लोटेसन कस्ट भनेको चाहिँ FC इक्वल्स टु 3% अफ के भन्छ मार्केट प्राइस भनेको छ। फ्लोटेसन कस्ट 3% अफ द मार्केट प्राइस। सो 3% अफ मार्केट प्राइस भनेको ₹90। यो इक्वल्स टु 90 को 3% 2.70 समथिङ आउँछ होला। नोट यहाँ 27 90 को 3% त्यही नै हो 2.70 है 2.70। Therefore, our net proceed equals to market price minus flotation cost है। मार्केट प्राइस भनेको तपाईको मार्केट प्राइस ₹90 माइनस फ्लोटेसन कस्ट भनेको 2.70 माइनस 2.70 90 बाट 2.70 घटाऊ 90 minus 2.70 90 minus 2.70 भनेको 87.30 is net proceed है। अब now cost of preferred stock KPS equals to DPS plus FB minus NP divided by N whole divided by FB plus 2NP divided by 3 है। DPS हामीले निकालेको छौं ₹9 plus FB minus NP FB भनेको फेस भ्यालु 100 minus 90 सरी 100 minus NP नेट प्रॉफिट भनेको कति थियो 87.30 डिवाइडेड बाई N भनेको मैच्योरिटी पिरियड 10 इयर्स 10 अनि होल डिवाइडेड बाई FB plus 2NP FB भनेको 100 भयो 100 plus 2 फर्मुला को NP भनेको नेट प्रॉफिट यही भ्यालु 87.30 डिवाइडेड बाई 3 है। इसको बाकी पार्ट्स हैं ये इक्वल्स टू 9 plus 100 minus 87.30 100 minus 87.30 equals to 12.7 divided by 10 भनेको 1.27 divided by 100 87.30 times 2 multiplied by 2 equals to plus 100 274.6 भयो डिवाइड बाई 3 गरौँ एकैचोटी
3 इक्वल्स टु 91.533 आउँदो रहेछ 91.53333 आउँदो रहेछ इक्वल्स टु माथि चाहिँ 10.27 भयो 9 + 1.27 भनेको 10.27 डिभाइडेड बाई 91.533 तीनवटासम्म चारवटासम्म डेसिमल पछि चारवटा मात्रै राखेको हुन्छ इक्वल्स टु 10.27 डिभाइडेड बाई 91.53333 equals to 0.1122 0.1122 आउँदो रहेछ द्याट इज त्यो भनेको कति हो 11.22 अथवा 22% है यदि प्रिफर्ड स्टक चाहिँ रिडिमेबल छ भने कस्ट अफ प्रिफर्ड स्टक चाहिँ यसरी निकाल्न सकिन्छ अब कस्ट अफ इक्विटी छ कस्ट अफ इक्विटीलाई यसपछिको पार्टमा हेर्नु होला थ्याङ्क यू भेरी मच